दृश्यते गुणमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्धोमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, हरिहर भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। यावान्वा अयमाकाशस्तावानाकाश आन्तरः द्यावा पृथ्वी उभे अस्मिन् अन्तरेव समाहिते। उभावग्निश्च वायुश्च सूर्याचन्द्रामसाबुभौ नक्षत्राणि च विद्युच्च यच्चास्तित्वेन भासते। यच्च नास्ति तया भाति सर्वं तस्मिन् समाहितम्। अतः सर्वाश्रयः शम्भु सर्वव्यापी स्वभावतः। संहिता अंतर्गत ब्रह्म गीतामा हामीहरू चर्चा गर्दैछौं। प्रसंग चल्दैछ वेदार्थको साक्षात्कार कहाँ गर्ने, कुन आश्रयलाई लिएर, कुन स्थानलाई लिएर, कुन माध्यमलाई लिएर वेदार्थको साक्षात्कार हुन सक्छ भन्ने प्रसंगमा अस्मिन् ब्रह्मपुरे वेशमा दहरम यदिदम सुरा पुण्डरीकम च तन्मध्ये आकाशो दहरो स्थितो। ब्रह्मपुरमा, ब्रह्मपुर अर्थात ब्रह्मको जो स्थान, तो ब्रह्मपुर कुन भन्दा प्रसंग आयो हृदय। हृत्पुण्डरीके हृदयाकाश, हृदय रूपी कमल, कमल भित्र भएको जो आकाश, त्यो आकाश अर्थात जो अवकाश हो, अवकाश रूपमा स्थित स्वयं प्रकाश स्वरूप ब्रह्मको साक्षात्कार हुन सक्छ। कहिले जहिले व्यक्तिको अन्तर्दृष्टि भयो भने, किनकि मन त एउटा छ, बाहिर गयो भने भित्र बस्न सक्दैन, अनि भित्र बस्यो भने बाहिर जान सक्दैन। पूजा गर्ने, पिपललाई पूजा गर्ने, बरलाई पूजा गर्ने, जानवरहरूलाई, गाईलाई पूजा गर्ने, कुकुरहरूलाई पूजा गर्ने, कौवालाई पूजा गर्ने, यो नियम हो नि हाम्रो। पंच वैश्व बलिदेव गर्ने, पंच वैश्व बलिदेव गरेर त्यसपछि बल्ल गृहस्थहरूले आफूले भोजन गर्ने, त्यो नियम हो। अब त बलि वैश्वदेव गए सबै, त बलि वैश्वदेव सबै गए, उनीहरूले खान पाएनन्, उनीहरू रिसायो भने त अब हामीलाई नि खानी भयो नि त। उनीहरूलाई खाने चिज हामीले दिएनौँ भने उनीहरूले के गर्छन्, हामीहरूलाई नै खान्छन्। त यो सम्पूर्ण समस्या भएको किन भन्दा हामीहरूले आफ्ना नियम कानुनहरूलाई छोडेर बाहिर बाहिर घुम्न थालियो। बाहिरी संस्कृति, पाश्चात्य संस्कृति, वहाँका व्यक्तिहरूले के गर्छन्, आजभोलि पनि हेर्नु त्यही छ। गाउँ घरमा कहीँ पनि केही पूजापाठ हुन्छ भने पनि त्यही संस्कार आयो। त्यो पाश्चात्य संस्कृति त्यो अनुरूप नगर्ने हो भने व्यक्ति के हुन्छ, गाउँमा हास्य पात्र हुन्छ, पाखे हुन्छ।
यिनले के जानेका छन्। यस्तो छ भने उपहासको पात्र बन्छ। त्यसकारण त्यो व्यक्तिबाट उपहासको पात्रबाट बच्नको लागि जस्ता पाश्चात्य व्यक्तिहरूले गरेका छन् त्यही त्यो व्यक्तिले पनि गर्नुपर्छ बिचरा। त्यो गर्यो भने फेरि त्यो समस्यामा फस्ने। हाम्रो संस्कृति के हो? हामी पनि बाँचौँ र अर्कोलाई पनि बचाउँ, बाँच्न दिउँ। अहिंसा परमो धर्म। अहिंसा नै के हो त भन्दा सबैभन्दा ठुलो धर्म। हिंसा भनेर केवल हतियार प्रयोग गरेर मार्नु मात्र हिंसा होइन। कायेन मनसा वाचा, शरीरको माध्यमले पनि कसैको हिंसा नहोस्, मनको माध्यमले पनि कसैको हिंसा नहोस्, मनले पनि त्यस्तो कल्पना नगरौँ। वचसा वाणीको माध्यमले पनि त्यस्तो कल्पना नगरौँ कि कसै कुनै व्यक्तिलाई कष्ट होस्। तर वाणीको माध्यमले भएको जो कष्ट हो समाजमा देखिन्छ नि धेरै। कुनै पनि हतियारले काटेको घाउ त भरिन सक्छ, तर वाणीको जो घाउ हो, वाणीले लागेको जो चोट हो त्यो कहिले पनि भरिन सक्दैन। त्यसकारण कायेन मनसा वाचा, शरीरले गरेको भन्दा मनले र वाणीले गरेको, मन भन्दा नि वाणी भन्दा नि मनले गरेको, कल्पना गरेको जो हो, काम नगरेर केवल कल्पना मात्रै गर्ने हो भने पनि फल मिल्छ। त्यसबाट दुईटै मिल्छ, पुण्य पनि मिल्छ, पाप पनि मिल्छ। पुण्यको कल्पना गर्यौं, सम्पूर्ण इन्द्रियहरूले बन्द गरेर म अमुक तीर्थमा भ्रमण गर्दैछु, अमुक कार्य गर्दैछु भन्ने चिन्तन गर्नुभयो भने त्यो चिन्तनले मात्र पनि फल मिल्छ। कुनै व्यक्तिको नराम्रो सोच्ने हो मनले भने त्यो नराम्रो सोचेर त्यो पाप कर्मको जो फल मिल्ने हो त्यो पनि मिल्छ। त्यसकारण शारीरिक कर्मको भन्दा फल मानसिक कर्मको फल अधिक हुन्छ। तर त्यो मानसिक कर्म हामीले कस्तो किसिमले गर्दैछौँ त्यसमा अन्तर पर्छ। त्यसकारण हामीहरूले त बुटाहरूलाई पनि देवता मान्ने, माता मान्ने, घाँसलाई पनि माता मान्ने, जानवरलाई पनि माता मान्ने, पानीलाई पनि माता मान्ने हामीहरूको यो के हो? संस्कृति हो। प्रकृतिमाथि प्रेम गर्ने यो संस्कृति हो। प्रकृतिमाथि कसैले प्रेम नगरेको हुनाले, प्रकृतिमाथि आक्रमण भइरहेको हुनाले अनि यस्ता यी हेर्नु त मौसम कहिले पानी आउने बेलामा पानी आउँदैन, नआउने बेलामा आएको आइछ। अब यो समयमा पनि अहिले जाडै छ। चैत्र महिनामा यो जाडो हुने समय त होइन नि, गर्मीको समय हो। यस्तै भयो र अब ऋतु अनुसार मौसम बदलिएन भने हुनुपर्ने अन्न पनि हुँदैन, फलफुलहरू पनि हुँदैनन्। अनि त्यसपछि हामीहरू कसरी जीवित हो? यदि पृथ्वीले सम्पूर्ण यी चिजहरूलाई नदिने हो भने हामीहरू त के गर्छौँ? केवल हामीले अहङ्कार मात्रै गर्छौँ, हामीले केही गर्न सक्दैनौँ। दिने त कसले हो? पृथ्वीले हो, प्रकृतिले दिने हो। फुल बुटाहरूमा नफलाइदिए, फल नफलाइदिए, अन्न नदिए, पानी नदिए हामीले के गर्ने? हाम्रो के छ? केही पनि छैन। हाम्रो केही पनि छैन, केही गर्न सकिँदैन। तर प्रकृतिमाथि अत्याचार गर्ने हो भने प्रकृतिले दिँदैन। त्यसकारण के हुन्छ? फेरि गाह्रो हुन्छ अनि मान्छेले मान्छेलाई खान सुरु गर्छ। त्यही स्थिति आइहाल्छ। त्यो स्थिति नआओस् भन्नको लागि हामीले के गर्नु पर्यो? प्रकृतिमाथि पनि प्रेम गर्नु पर्यो। र त्यो आत्मतत्वलाई साक्षात्कार गर्नको लागि पनि प्रकृतिमाथि प्रेम गरेर यो प्रकृति पनि कसमा स्थित छन् त? प्रकृतिको पनि आश्रयभूत तत्त्व के हो? कुनै पनि व्यक्ति कहीँ पनि बस्छ भने त्यसलाई कुनै न कुनै आलम्बन चाहिन्छ, सहारा चाहिन्छ। सहारा नभइकन कोही पनि बस्न सक्दैन। यो प्रकृतिको लागि पनि कुनै सहारा चाहियो। त्यो सहारा के हो त भन्दा त्यही सच्चिद आनन्द स्वरूप ब्रह्म तत्त्व हो। अब पहिला प्रकृतिकै ज्ञान नभइकन त्यो प्रकृतिको आश्रयभूत ब्रह्म तत्त्वको ज्ञान हुन त सक्दैन। अब त्यो ब्रह्म तत्त्वको साक्षात्कार गर्नको लागि, ज्ञान गर्नको लागि के गर्नु पर्यो? बाहिरी विषयमा लागेको मनलाई निरोध गरेर भित्र लानु पर्यो। अब कुनै पनि माध्यमले होस्, भक्तिको माध्यमले होस्, कर्मको माध्यमले होस्, उपासनाको माध्यमले होस्, अभ्यास गर्दै गर्दै त्यो मनलाई भित्र लैयो भने त्यसपछि गएर फेरि ज्ञानको माध्यमले त्यो लक्ष्यभूत तत्त्वमा पुग्न सक्छ। तर आफ्नो योग्यता अनुसार जानु पर्यो नि। सिधै ज्ञानमा जाने, सिधै उड्छु भनेर त भएन, खस्न सकिन्छ। जसको उड्ने अभ्यास छैन त्यो व्यक्ति हिँड्नु पर्यो। जो हिँड्न सक्दैन त्यसलाई डोराएर हिँडाउँछ, डोराएर हिँडाउने, घुँडा टेकेर हिँड्ने, त्यहाँबाट स्थिति सुरु हुन्छ। त्यो
त्यही अनुसारले व्यक्ति हिँड्नु पर्यो। यो व्यक्तिले सिधै ज्ञानमा पुग्यो भने हामी पनि त्यही क्रममा जानु भएन। सबैभन्दा पहिला के? कर्म। कर्म गरिसकेपछि, कर्म गरेर अनि व्यक्ति योग्य भयो भने त्यसपछि गएर उपासना। उपासना गरेर पनि व्यक्ति योग्य भयो, अर्ह भयो भने त्यसपछि गएर ज्ञान। त्यो सबैभन्दा पहिला गर्नको लागि कलियुगमा कलौ केशव कीर्तनात्, भगवानको भजन, नाम संकीर्तन। सत्ययुगमा हुने जो समाधि हो त्यो समाधिमा स्थित हुन्थे ऋषि महर्षिहरू, त्यो यो युगमा सम्भव छैन। समाधिस्थ हुनु यो युगमा सम्भव नभएको हुनाले कलियुगको त समाधि यसलाई भनेको छ जो व्यक्तिले नित्य स्वाध्याय गर्छ भने नित्य स्वाध्याय नै त्यसको लागि समाधि हो। आत्मा अनात्माको बारेमा चिन्तन गर्छ, नित्य स्वाध्याय गर्छ भने त्यो स्वाध्याय नै त्यसको के हो? समाधि। अनि समाधिको स्थितिमा भगवानको नाम संकीर्तन गरेर स्थित हुन सकिन्छ, अथवा उपासना गरेर त्यस्तो दृष्टि गरेर स्थित हुन सकिन्छ, अथवा त्यस्तो किसिमको कर्म गरेर स्थित हुन सकिन्छ। आफूलाई राम्रो लाग्ने शास्त्रीय विहित शास्त्र उचित कर्म गरेर पनि व्यक्ति शान्त हुन सक्छ भने त्यो पनि मुक्तिको लागि साधन गर्न सक्छ। कर्म पनि साधन हो, भक्ति पनि साधन हो, उपासना पनि साधन हो, तर साक्षात साधन हो ज्ञान। परम्परा साधन कर्म पनि हो, परम्परा साधन उपासना पनि हो, परम्परा साधन भक्ति पनि हो। साक्षात साधन के हो? ज्ञान। भक्तिर ज्ञानाय कल्पते। भक्तिको कल्पना के को लागि हुन्छ? ज्ञानको लागि। ज्ञान प्राप्ति गर्नको लागि भक्तिको कल्पना। अब भक्ति नभइकन ज्ञानको उत्पत्ति हुँदैन, अब ज्ञान नभइकन वैराग्य हुँदैन। भक्तिका नै छोरा हुनु त ज्ञान र वैराग्य। भक्तिबाट नै ज्ञान र वैराग्यको उत्पत्ति हुन्छ। तर भगवान शङ्कराचार्यले भन्नुभएको छ मोक्ष साधन सामग्र्याम भक्तिरेव गरीयसी। मोक्ष साधनका सामग्रीहरू, मोक्षलाई सिद्ध गर्नको लागि अनेक प्रकारका सामग्रीहरू छन्। ती सामग्रीहरूमा सर्वश्रेष्ठ सामग्री के हो? भक्ति। भक्तिको माध्यमले पनि त्यो मोक्ष पदलाई प्राप्त गर्न सकिन्छ, तर भक्ति मात्रै पूर्ण होइन। भक्तले भक्ति गर्यो भने भक्तिको माध्यमले पनि के हुन्छ? अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भयो भने त्यो शुद्ध अन्तःकरणमा ज्ञानको प्राप्ति हुन्छ। ज्ञान प्राप्त भयो भने त्यो ज्ञानलाई अभ्यास गरेर परिपक्व गर्यो भने त्यो अभ्यासद्वारा परिपक्व भएको ज्ञानले व्यक्तिलाई मोक्ष प्रदान गर्न सक्छ। जहिलेसम्म मोक्ष प्राप्त हुँदैन तहिलेसम्म सुख त हुँदैन। यो चक्र त चलिरहन्छ। यो चक्रमा आइयो भने त जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः, संसार मण्डलम दुःखम पच्यन्ते अत्र जन्तवः। जन्म दुःखम, जन्म नै दुःखको कारण हो। अब जन्मनुभन्दा पहिल्यै विचार गरौँ, जस्तो स्थितिमा व्यक्ति जीव रहन्छ त्यो स्थितिको कल्पना गर्ने हो भने अब अहिले यत्रो ठुलो ठाउँमा रहँदा गर्मी भयो, यताउता बढ्न थाल्यो भन्ने संसारतिर यहीँ पनि के हुन्छ? घुटन हुन्छ। त्यो ठाउँमा रहँदाखेरि त्यो जीवले कस्तो कष्ट कल्पना गर्छ, सहन गर्छ होला, त्यो कल्पना पनि गर्न सकिँदैन। त्यसकारण त्यहाँबाट आत्तिएर छटपटिएर के गर्छ? उसले प्रार्थना गर्छ, मलाई यहाँबाट छुटकारा दिनुहोस् प्रभु, मलाई यहाँबाट बचाइदिनुहोस्, बाहिर निकालिदिनुहोस्। म यदि संसारमा गएँ, यहाँबाट गएँ भने सदा सर्वदा हजुरको बारेमा नै चिन्तन गर्छु, मनन गर्छु, अरू केही पनि काम गर्दिनँ, ताकि मलाई फेरि यो काल कोठरीमा आउन नपरोस् भनेर उसले के गर्छ? बिन्ती गर्छ। जीव गर्भावस्थामा भएको अवस्थामा ज्ञानी हुन्छ। त्यो पहिला म को थिएँ, पछि म को हुने हुँ, कहाँ जाने हुँ भन्ने कुरोलाई पुरै ज्ञान हुन्छ। त्यो बेला अगाडि खाल्टो छ, पल्टिने स्थिति छ, अब पछाडि पनि त्यस्तै स्थिति देखियो भने हामी डराइन्छ कि डराइँदैन भन्नु? यता पनि स्थिति जस्तो छ, यता पनि गए मरिन्छ, उता पनि गए मरिन्छ। संस्कृतमा भन्छन् यसलाई उभयतः पासा रज्जु। यता गए पनि रस्सीको पासा, त्यता गए पनि रस्सी छ, बाँधिन्छ। त्यहाँ गए नि बाँधिन्छ, यहाँ गए नि बाँधिन्छ। यता गए नि मरिन्छ, उता गए नि मरिन्छ भने बिचमा भयो भने व्यक्ति के हुन्छ? कहिलेकाहीँ स्वप्न देखिन्छ नि त्यस्तो।
यस्तो स्थितिमा गएर अड्क्या हुन्छ कि कुनै बुटाको हाँगो समातेर झुन्डेको हुन्छ, माथि जाओस् माथि पनि हात्तीले आक्रमण गरिरहेको छ, तल जाओस् तल हेर्यो जहरीला साँपहरू बिच्छुहरू छन्, अथवा नदी बगिरहेको छ एकदम गहिरो छ। त्यो स्थितिमा कस्तो अनुभव हुन्छ? त्यस्तै अनुभव गर्भस्थ शिशुले गर्छ। गर्भावस्थामा उसलाई पहिला उसले के कर्म गरेर आएको, कहाँ कहाँ घुमेर आएको त्यो पनि थाहा हुन्छ। अब अहिले कहाँ छ त उसले अनुभव गरिरहेको छ, अब पछि कहाँ जानु छ त्यो पनि अनुभव उसले गर्छ, त्यहाँ देखिरहेको छ। त्यो देखेको भएर भयभीत भएर उसले भगवानलाई प्रार्थना गरेर भन्छ, जस्तो किसिमले त्यसले प्रार्थना गर्न सक्छ त्यहाँ कल्पना गरेर भन्छ उसले, मलाई यहाँबाट छुटकारा दिनुहोस्, यहाँबाट गयो भने सदाश्रता मैले हजुरको बारेमा चिन्तन गरेर मेरो जीवनलाई सार्थक गर्छु, अरू केही पनि चिन्तन गर्दिनँ भन्छ। त्यो बेलामा भगवानलाई दया आउँछ, त्यसको कष्टलाई वेदनालाई देखेर दया आउँछ। यति प्रार्थना गरेको छ, ठिक छ मान्ला नि त भनेर भगवानले के गरिदिनुहुन्छ? त्यहाँबाट त्यसलाई छुटकारा दिनुहुन्छ, उद्धार गरिदिनुहुन्छ। उद्धार गरेर यहाँ आउँदा बित्तिकै प्रसुति वायुको वेगले त्यसलाई धारामा ल्याइदिनुहुन्छ। त्यहाँ आउँदा बित्तिकै अनि उसले के सोध्छ? सारा त्यहाँ कल्पना गरेका चिजहरू सबै भुल्छ, उसले सब भुल्यो। गर्भावस्थामा भएको बेलामा यी नवद्वार त बन्द हुन्छन्, दुई द्वार खुलेका हुन्छन्। त्यो दुई द्वार खुलेको जस्तो गर्भावस्थाको शिशुको अवस्था हुन्छ त्यस्तै अवस्था सिद्ध योगीको हुन्छ। सिद्ध योगीहरूले पनि समाधिस्थ भएर के गर्छन्? यी नवद्वारहरूलाई सबैलाई बन्द गरेका हुन्छन्। तिनीहरूका बन्द हुन्छन्, नाभिस्थान अनि ब्रह्मरन्ध्र यिनीहरूको खुल्या हुन्छ। तो गर्भस्थ शिशुको पनि नाभिस्थान र ब्रह्मरन्ध्र खुल्या हुन्छ। नाभिस्थानले माताको नाभिस्थानसँग त्यसको सम्बन्ध हुन्छ र खाने पिउने काम गर्छ। ब्रह्मरन्ध्रले श्वास प्रश्वासको काम गर्छ, श्वास लिने, त्यो भएर त जीवित रहेको हुन्छ। अरू सबै इन्द्रियहरू बन्द भएको हुनाले त्यो त्रिकालदर्शी हुन्छ, सम्पूर्ण पदार्थहरूको त्यसलाई ज्ञान हुन्छ। त्यस्तै योगीको, योगी पनि दुई प्रकारका योगी हुन्छन्। एउटा हुन्छ युक्त योगी, अर्को हुन्छ युञ्जान। युक्त युञ्जान। युक्तस्य सर्वदा भानम चिन्ता सह कृतो पर। युक्त योगी जसलाई सदा सर्वदा तिनै कालका पदार्थहरू भान भइरहेका हुन्छ, भूत भविष्य वर्तमानलाई जानेको हुन्छ। युक्त योगीले सर्वदा भानम, सदा सर्वदा, जस्तै हामीले हातकेलामा अमला राख्ने हो भने त्यो अमलालाई हेर्न सकिन्छ, त्यस्तै किसिमले सारा विश्व ब्रह्माण्डलाई उसले हेरेको हुन्छ, देखेको हुन्छ युक्त योगीले। चिन्ता सह कृतो पर। अर्को युञ्जान योगी। त्यो युञ्जान योगीलाई सदा सर्वदा पदार्थ भान हुँदैनन्, उसले चिन्तन गरेर आफ्नो इष्टदेवको स्मरण गरेर अनि त्रिकालका पदार्थहरूको उसले अनुभव गर्न सक्छ। युक्त योगीको स्थिति हो त्यही गर्भस्थ शिशुको स्थिति हुन्छ। युक्त योगीले जसरी सम्पूर्ण ज्ञान गर्न सक्छ त्यस्तै गर्भस्थ शिशुलाई हुन्छ। त्यो गर्भबाट निक्लिँदा बित्तिकै के हुन्छ? गर्भमा खोलिएका द्वारहरू बन्द हुन्छन् अनि गर्भमा बन्द भएका द्वारहरू खुल्छन्। नवद्वार खुले, दुईवटा द्वार बन्द भए। बन्द भइसकेपछि उसले म को हुँ, कहाँबाट आएको हुँ, मेरो कर्तव्य के हो, म कहाँ जानु छ भन्ने कुरो सबै भुल्छ। भुलेर अनि आउँदा बित्तिकै के गर्छ? क्वाहम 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 क्वाहम, म को हुँ को हुँ को हुँ भन्छ, रोन थाल्छ नि क्वाहम क्वाहम। म को हुँ म को हुँ आफैलाई भुल्छ उसले। अब आफैलाई भुल्यो भने त्यो अवस्थामा गरेका बाचाहरू कबुलहरू पनि याद गर्न सक्छ त? ती पनि सबै भुल्यो। अनि भुलेर के गर्न थाल्यो? अब उसको अर्कै संसार सुरु भयो। त्यो संसार समाप्त भयो, अर्कै संसार सुरु भयो। अब यहाँ अर्कै सुरु गर्छ उसले, यो हो अनेक प्रकारका कार्यहरू गर्दै जान्छ। गर्दै जाँदा भगवानलाई दया आउँछ। यहाँबाट यति प्रार्थना गरेर गयो, बिन्ती गरेर गयो, वहाँ गएर सबै भुल्यो। त्यसले के गर्ने? त्यसलाई कसरी याद दिलाउँ मैले भनेर कहिलेकाहीँ भगवानले के गर्नुहुन्छ? याद दिलाउने प्रयास गर्नुहुन्छ। भगवानले याद दिलाउने प्रयास गर्दा के गर्नुहुन्छ भगवानले भन्दा त्यसलाई कष्ट दिनुहुन्छ। व्यक्ति सुखमा भयो, शान्तिमा भयो, समृद्धमा रह्यो भने कहिल्यै पनि परमात्माको याद गर्न सक्दैन। दुःख पर्यो व्यक्तिलाई भने बल्ल के भन्छ? भगवानको याद गर्छ। हे भगवान, मलाई किन यस्तो दुःख दिनु, मैले के गरेँ, त्यो कष्टबाट मलाई उद्धार गर्नुहोस् भनेर कष्टको अवस्थामा परमात्मालाई याद गर्छ। तर कष्ट आयो भने हामीले के गरौँ? भगवानले मलाई याद गर्नुभएको छ भन्ने कुरो बुझ्नुपर्छ।
तर त्यो कष्टको अवस्थामा याद हुन्छ अनि सुख समृद्धिको अवस्थामा हुँदैन। भगवानले याद दिलाउनको लागि कष्ट दिनुभयो, तर त्यो हामीले सम्झिँदैनौँ कि भगवानले याद दिलाउनको लागि यसो गर्नुभएको भनेर। त्यो कष्टलाई निवारण गर्नको लागि अरू अरू के अनेक प्रकारका उपायहरू गर्छौँ, भगवानको स्मरण गर्ने, ग्रह शान्ति गर्ने, डाक्टर कहाँ जाने, अनेक प्रकारका गर्ने। तर भगवानले याद गर्नको लागि, स्मरण दिलाउनको लागि यस्तो गर्नुभएको भन्ने कुरो स्मरण हुँदैन नि हामीलाई। तर कहिलेकाहीँ एकदम असह्य भयो भने अरू केही नभए के गरिन्छ, स्मरण त गरिन्छ। तर अरू केही पनि उपाय छैन। हेर्नुहोस्, भगवानलाई स्मरण गर्नुभन्दा अतिरिक्त केही पनि उपाय छैन। पुत्र, मित्र, कलत्र कोही पनि अन्तिममा गएर सहारा दिनेवाला छैन वास्तवमा। अनि एक्लै हो। विचार गर्ने हो भने तर हामीले त्यस्तो किसिमको विचार गरिँदैन। सबै साथमै छन्। कष्ट भएको अवस्था पनि आएर सहयोग गर्छन्। भन्नु के सहयोग गर्छन् त? शरीरमा वेदना भयो, कुनै रोग लाग्यो भने त्यो कष्ट त आफैले सहन गर्नु पर्यो नि, कसैलाई बाँडेर त बाँडिन्न कि बाँडिन्छ? ठिकै छ, आएर कठै बरा भन्ला नि, त्यति त हो नि। अरू त्यहाँभन्दा के भन्छ? औषधि ल्याएर दिन्छन्, ठिक छ दिए, त्यो औषधि खाए पनि वेदनाको कष्टको सहन त आफैले गर्नु पर्यो, अनुभूति त आफैले गर्नु पर्यो, बाँड्न त सकिँदैन। त्यसकारण यदि घरको जिम्मेवार व्यक्ति छ, घरका परिवारलाई पालन पोषण गर्नको लागि चोरी गर्छ, झुटो बोल्छ भने पनि त्यो पापको झुटोको फल त्यही व्यक्तिले मात्र भोग्नुपर्छ। खाने बेला त सबैले खान्छन्, तर भोग्ने बेला घरका परिवारका कसैले पनि सहन गर्नेवाला, बाँड्नेवाला छैन। किनभने उसको त कर्तव्य हो पालन गर्नु सबैलाई। घरको जिम्मेवार व्यक्ति हो, पालन गर्नु उसको कर्तव्य हो। उसले पालन कसरी गर्दैछ? तिनीहरूको पालन पोषण विहित कर्मले गर्दैछ कि निषिद्ध कर्मले गर्दैछ? चोरी गरेर झुट बोलेर ल्याएर पालन पोषण गर्दैछ भने त्यसको फल तिनीहरूले बाँड्नेवाला छैनन्, केवल आफूलाई मात्रै हो। अन्तिममा गएर उसले भोग्ने गर्दैन। तै पनि व्यक्तिले के गर्छ? अरूको लागि, निमित्तलाई अरूको लागि भनेर सङ्ग्रह गर्ने चलन छ नि त। त्यसमा हामीले के दिने? आफ्ना सन्ततिहरूलाई त संस्कार दिने, सम्पत्ति दिने होइन। सम्पत्ति दिने भने त तिनीहरू मातिन्छन्। पहिला पहिला यो इन्डियातिरबाट आउने बेलामा अब यहाँ गाडी त थिएनन्, यता बुटवलतिर स्याङ्जातिर हुँदै हुँदै अब कता कताबाट हिँड्दाखेरि व्यक्तिहरूले, उताबाट कमाएर आएका व्यक्तिले भट्टीमा बस्नु पर्दा त्यो भट्टीका मालिकनीहरूले सोध्थे, अरे तिमीले जो पैसा ल्याएर आएका छौ यहाँ भट्टीमा खानको लागि, पिउनको लागि, यो कमाई तिम्रो हो कि बाउको हो? यो जो पैसा ल्याएर आएका छौ, यो पैसा तिमीले कमाएको हो कि बाउले कमाएको पैसा हो भनेर सोध्ने अरे। मैले कमाएको हो भने यसले धेरै खर्च गर्दैन भनेर धेरै नखाउने। आफूले कमाएको त माया हुन्छ नि, बाउले कमाएकोमा माया हुँदैन। उसले परिश्रम कसरी कमाएको के थाहा, उसले उडाइदिन्छ। आपका कमाई है कि बाप का कमाई भन्थे अरे। कमाई आफको हो, तपाईँको हो कि बाउको हो? यदि आफूले कमाएको हो भने त्यसले धेरै खर्च गर्दैन। बाउले कमाएको हो भने उसलाई परिश्रमको मतलब भएन, उडाइदिन्छ। त्यस्तै किसिमले हामीले के गर्न पर्यो? सन्तानलाई, सन्ततिलाई सम्पत्ति नदिएर संस्कार दिने। सम्पत्ति दियो भने त के गर्छ? ऊ नालायक हुन्छ, उडाएर खत्तम गरिदिन्छ। त्यसले उडायो भने त्यसको कष्ट, त्यसको पाप हामीलाई पनि लाग्छ। आतंकवादीलाई हामीहरूले सहयोग गर्यौँ, आतंकवादीले हतियार बनायो, हतियार बनाएर गएर कहीँ निर्दोष व्यक्तिलाई मार्यो भने त्यो व्यक्तिलाई मारेको पाप हामीलाई पनि त लाग्छ। उसलाई त लाग्यो, आतंकवादीले मार्यो, त आतंकवादीलाई सहयोग गरेको निमित्तले हामीलाई पनि पाप लाग्छ। त्यहाँ सहयोग पनि कस्तो व्यक्तिलाई गर्ने, त्यही प्रसङ्ग आउँछ। केवल सहयोग मात्रै होइन, दान पनि कस्तोलाई दिने? यदि दिन योग्य नभएको व्यक्तिलाई दान दियो भने त्यो व्यक्ति के हुन्छ? दरिद्र हुन्छ। अदत्त दानाच्च भवेत् दरिद्रो, दरिद्र भावाच्च करोति पापम, पाप प्रभावान् नरकम प्रयाति, पुनर्दरिद्री पुनरेव पापी। अदत्त दानात्, जो दिन योग्य छैन व्यक्ति, त्यस्तो व्यक्तिलाई यदि दान दियो भने व्यक्ति के हुन्छ? दरिद्र हुन्छ। अर्को एउटा कुरा। अर्को कुरो, अदत्त दान, जो दिन योग्य पदार्थ छैन, अयोग्य पदार्थलाई दियो भने पनि व्यक्ति दरिद्र हुन्छ। दिने पदार्थ पनि कस्तो हुनु पर्यो? योग्य हुनु पर्यो, उपयोगमा आउनु पर्यो। अनि दिने जो व्यक्ति हो, व्यक्ति पनि योग्य हुनु पर्यो। अयोग्य व्यक्तिलाई दियो भने दिने व्यक्ति दरिद्र भन्छ। के भन्दा उसले लगेर दुरुपयोग गर्छ। त्यसको दुरुपयोग गर्यो भने त दुरुपयोग गर्नुमा माध्यम दिने व्यक्ति पनि बन्ने हो।
अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम। दरिद्र भयो भने व्यक्तिले के गर्छ? पाप गर्छ। कुनै पनि कर्म गरेर उसलाई पालन पोषण गर्नुसँग निमित्त छ परिवारको, पाप गर्छ। पाप प्रभावान नरकम प्रयाति। पापको प्रभावले व्यक्ति कहाँ जान्छ? नरकमा जान्छ। नरकमा गयो भने फेरि त्यो व्यक्ति आउँछ कहाँ आउँछ? त्यस्तै दरिद्र भएर आउँछ फेरि। पाप प्रभावान नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी। फेरि दरिद्र भएर आउँछ अनि फेरि पाप गर्छ, फेरि नरकमा जान्छ, फेरि दरिद्र भएर आउँछ। त्यसको यो क्रम चलिरहन्छ। त्यसकारण दिनी व्यक्तिले नि के गर्नु पर्यो? सुपात्रलाई दिनु पर्यो। पात्रलाई चयन गरेर दान दिनु पर्यो। चयन नगरिकन दान दियो भने त्यसले दुरुपयोग गर्छ। दुरुपयोग गर्यो भने त्यसको फल हामीलाई मिल्छ। त्यहाँ सहयोग पनि कस्तो व्यक्तिलाई गर्ने, कस्तो सङ्घलाई गर्ने, कस्तो संस्थालाई गर्ने, त्यो संस्थाका व्यक्तिहरूले कहाँ के कस्तो काम गरिरहेका छन् त्यो हेरेर सहयोग गर्यो भने त्यसको सार्थक हुन्छ, सहयोग गरेन भने सार्थक हुँदैन। त्यस्तै किसिमले हाम्रो यो मन हो, यो मनलाई पनि के गर्ने? अब कहाँ लगाउने भन्ने कुरो निर्णय गर्नु। यही एउटै मन हो, जे गरे पनि गर्ने। यसले संसारमा लगाएर खाल्टोमा पनि पारिदिन्छ अनि यसले उद्धार पनि गर्छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषयासक्तम मुक्तेर निर्विषयम स्मृतम। त्यही एउटा मन बन्धनको लागि पनि कारण हो अनि मुक्तिको लागि पनि कारण हो। मन यदि विषयासक्त भयो अथवा बाहिरतिर गयो, घुम्न गयो भने कोरोनाले पक्रिन्छ अनि कोरोनाले पक्रियो भने गयो। घुम्न नगएर नियम पालन गरेर भित्रै बस्यो। यहाँ अहिले त यिनीहरूले यस्तो भन्दैछन् कि एउटै घरका व्यक्तिले पनि एउटा साबुन 2-3 जनाले पनि प्रयोग नगर्ने अरे। आफूले एउटा एउटा साबुन प्रयोग गर्ने, आफ्नै सामग्रीहरू प्रयोग गर्ने, कसैका पनि प्रयोग नगर्ने। कहीँबाट पनि केही पनि आउन सक्छ। एउटा साबुन आफैले प्रयोग गर्ने, त्यसैले धुने। अब बाहिरी केही पनि चिजहरू समातियो भने पनि साबुन पानीले हात धोएर अनि बल्ल खानेपिउने चिजहरू गर्ने। बाहिरी चिजहरू पनि धेरै प्रयोग नगर्ने। जसरी यो सावधानी गर्दैछ यसले, त्यस्तै किसिमको सावधानी पहिलेदेखि थियो हाम्रो शास्त्रमा। आजको होइन। खाने बेलामा नछुइकन खाने, कपडा बदलेर बाहिर गएको कपडा लगाएर नखाने, कपडा बदलेर खाने, थिए नि नियम कानुनहरू। अति सम्पूर्ण नियम कानुनहरू पालन नगरेको भएर नै के भएको? अन्त कष्ट भएको। त्यसैले यो मनलाई के गर्ने? हामीले भित्र लगाउने कि बाहिर लगाउने? यसमा त हामी स्वतन्त्र छौँ। यदि विषयमा लगाउने हो भने विषयमा लगाएको मनले बाँध दिन्छ। विषयमा नलगाउने हो भने त्यो मनले के गरिदिन्छ? मुक्त गरिदिन्छ। र विषयमा लगाइसकेपछि बन्धनमा त्यो पर्यो। अब त्यो बन्धनबाट फेरि बच्न सक्दैन। बच्न अब कति चक्कर लगाउनु पर्ने हो थाहा छैन। जन्मान्तर कति चक्कर घुमिसकेपछि बल्ल विषयमा लगाउनु हुँदैन भन्ने कुरो सुन्न पाउँछ। त्यो सुन्न पनि कई जन्मको पुण्यको प्रभावले पुण्य एकत्र भयो भने अनि बल्ल यो आत्मा अनात्माको बारेमा चर्चा गर्न, श्रवण गर्न पाइन्छ। संसारमा कति छन् मान्छेहरू, व्यक्तिलाई यति नै थाहा छैन कि हामी किन आएको भन्ने कुरो थाहै छैन। सामान्य जानवरहरूले जस्तो किसिमको व्यवहार गर्छन् त्यस्तै व्यवहार गरेर उनीहरू आए, मरे, गए, केही मतलब छैन उनीहरूलाई। आत्मा अनात्मा गरेर चिन्ता गर्ने के हो कसो हो भन्ने कुरो अवसर नै छैन, समय नै छैन। कोही स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला कालः तिष्ठति पृष्ठतः कचधर केनापि नो दृश्यते। आफ्नै आहार र विहारको संयोजन गर्नको लागि व्यक्तिहरूले अमूल्य समय व्यय गरिरहेका छन्। त्यति त छ नि विचार गर्ने भने, त्योदेखि अतिरिक्त केही पनि छैन। जो विचारक व्यक्ति हो, बुद्धिमान व्यक्ति हो, त्यो अलिकति त्यो आहार विहारबाट उठेर अलिकति विचार गर्छ कि हाम्रो कर्तव्य के हो। यहीँ घुमिरहने हो कि यहाँबाट बचेर अन्यत्र कहीँ जाने हो कि केही छ कि छैन कि भन्ने कुरो चर्चा गर्ने त कसैलाई अवसरै मिल्दैन। त्यो नमिलेपछि क्या यत्तिकै गए। हामीहरूलाई यो सुन्ने चर्चा गर्ने एउटा अवसर मिलेको छ भने कई जन्मको पुण्यको प्रभावले हो। कहीँ सङ्ग पनि मिल्छ भने व्यक्तिलाई कई जन्मको पुण्यको प्रभावले मिल्छ।
मुक्तिर्नो शतकोटि जन्म सुकृतैर पुण्यैर विना लभ्यते। शतकोटि जन्म सुकृतै पुण्य, 100 करोड जन्मको पुण्यको प्रभाव भएर अनि बल्ल यो मुक्तिको चर्चा गर्ने, परमात्माको चर्चा गर्ने, जीवात्माको चर्चा गर्ने सुअवसर प्राप्त हुन्छ। यही अवस्थामा पनि हामीले यो चर्चा नगरिकन सामान्य चर्चा गरेर आफ्नो आहार र विहारको लागि संयोजन गरेर नै समययापन गर्ने हो भने फेरि पुरै त्यो चक्र लगाउनु पर्यो नि 84 को फेरि। त्यहाँ आउँदा पनि प्रमाद हुन सक्छ, उसले मछडे टोक्न सक्छ नि। जग्गा पुगिसकेको मान्छेलाई मछडे टोक्यो भने भित्र समात्दै हिँडेको फट्ट मछडीलाई मार्ने बेला गयो, फेरि पुरै चक्र लगाउनु पर्यो। त्यही चक्र यहाँ पनि हुन्छ। त्यसकारण के गर्ने? मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषयासक्तम। विषयासक्त मन बन्धनको लागि, मुक्तिर निर्विषयम स्मृतम, विषयबाट निवृत्त भएको जो मन हो त्यो त्यसको लागि, यो मुक्तिको लागि हो। मन एउटै छ, त्यसले बाँध्न पनि सक्छ, मुक्ति पनि गराउन सक्छ। तर त्यो बाँध्न पनि सक्छ, मुक्ति पनि गराउन सक्छ भने हामीले त्यो कर्म पनि तदनुरूप नै गर्नु पर्यो। यदि कर्म तदनुरूप नगर्ने हो भने फेरि के हुन्छ? फेरि बन्धनमा आउने भयो। तर शास्त्रहरूको, गुरुहरूको काम के? उपदेश गर्ने, कार्यमा नियुक्त गराउने होइन, उपदेश गर्ने काम हो। यदि विज्ञ व्यक्तिले उपदेश श्रवण गरिसकेपछि गर्दैन भने उसको दोष, गर्छ भने उसको कल्याण भयो। एक गुरुजी र शिष्य 2 जना मिलेर तीर्थयात्रा गर्दै थिए। अब प्राचीन समयमा कोही यस्ता गाडीहरू यताउता थिएनन्, पैदलै हिँड्ने नियम थियो। पैदल हिँड्दै हिँड्दै जाँदा कति दिनसम्मको यात्रा भयो। एक दिन पुग्दा एक ठाउँमा ठुलो पोखरी रहेछ। त्यो पोखरीमा माछा मार्ने व्यक्तिले के भन्छन् त्यो माछा मार्नेलाई? माझी भनौँ। माझीले के गर्दै रहेछ भन्दा माछा मार्दै रहेछ। त्यो माछा मार्दै गरेको देखेर गुरु शिष्यमा चर्चा भयो। अहिंसा परमो धर्म, अहिंसा सबैभन्दा ठुलो धर्म हो। यसले त हिंसा गर्दैछ, यो त राम्रो कुरो होइन, यसलाई उपदेश दिनुपर्छ भनेर गुरुजीले नि भन्नुभयो, ठिक छ बाबु, तिमीले यो जीव हत्या गर्दैछौ, जीव हत्या गर्नु हुँदैन। त्यो जीव हत्या सबैभन्दा ठुलो पाप हो। हामीले कुनै व्यक्तिको जीवन दिन सकिँदैन भने जीवन लिनु पनि हाम्रो अधिकार छैन। यिनलाई बाँच्न देऊ, तिमी अरू कुनै उपाय गरेर बाँच, तर यिनलाई नमार भन्नुभयो गुरुजीले। भनिसकेपछि उसले मानु, ठिक छ म मार्दिनँ भन्यो। बाहिरबाट, भित्रबाट त उसले सोच्यो यिनलाई मार्न छोडेँ भने त मेरा घरका सबै मर्छन्, तिनलाई बचाउने मेरो कर्तव्य हो, अरू त मलाई मतलब छैन भनेर उसले के गर्यो? गुरुजी शिष्यहरू अलिकति अगाडि पुगिसकेपछि फेरि सुरु गर्न थाल्यो। सुरु गरिसकेपछि गुरुजी त अगाडि हिँडिरहेको भएको थियो, पछि हेर्नु भएको थिएन। त्यो शिष्यलाई जिज्ञासा लाग्यो, बालक न हो, जिज्ञासा लाग्यो के गर्यो होला त्यसले, बन्द गरेर गयो कि मार्दैछ कि भनेर यसो पछि फर्केर हेर्दा त फेरि उही काम सुरु गरिसकेको। उसले काम सुरु गरिसकेपछि उसलाई रिस उठ्यो। गुरुजीले भन्दा त पहिला हँ भन्यो, अब अहिले सबै छोडेर फेरि मार्न सुरु गर्दैछ भनेर दौडेर आएछ त्यो पछि। तस्यार उसले भन्यो, गुरुजीले भन्ने बेलासम्म त तिमीले मान्यौ, अहिले किन फेरि मार्दैछौ त भन्दा त्यो बेला त मैले हँ भने, तर हँ भनेर मेरा घरका ती परिवारहरू पालिन्छन् त, तिनलाई मैले पाल्नु छ, यही मेरो आजीविका हो। सानैदेखि भने मैले यही गर्छु, नि माछा मार्छु, ल बेच्छु अथवा यिनी खुवाउँछु, के गर्छु, यही माध्यमले मैले पाल्ने गरेको छु भन्दा उसले अब त्यही पहिला त वागयुद्ध भयो, त्यसपछि फेरि शारीरिक युद्ध हुन थाल्यो, लडाइँ हुन थाल्यो। त्यहाँ त गुरुजी अगाडि हिँड्दै हुनुहुन्थ्यो कि चर्चा हुँदै थियो। चर्चा हुँदा त चेलोले हाँ पनि भन्दैन, न पनि भन्दैन, केही पनि छैन। कहाँ गयो भने यसो पछि फर्केर हेर्दा त उहाँ त मल्ल युद्ध चलिरहेछ, हेर्नको चलिरहेको छ। गुरुजीले बोलाउनु भयो, बोलाइसकेपछि शिष्य गयो, चेलो गयो। गइसकेपछि अब त्यो कुरो भयो, अगाडि जहाँ तीर्थयात्रा जानु थियो तीर्थयात्रा जानुभयो। अब कति सालसम्मको त्यो यात्रा थियो। त्यो यात्रा गरेर जहाँ पुग्नु थियो वहाँ पुगेर फेरि फर्किने क्रममा त्यही बाटो आउँदै थिए गुरु शिष्य। आउँदै गर्दा त्यही नजिकै के दृश्य देखियो भन्दा एउटा ठुलो सर्प, भयङ्कर ठुलो सर्प। त्यो कसैले हाने होला, केही गरे होला, अलिकति घाउ यताउता भएको। अनि त्यो सर्पलाई खाँदै गरेका धेरै कमिलाहरू त्यसलाई टोकिरहेका छन्, खाइरहेका छन्। तर त्यो सर्प छटपटाइरहेको छ, त्यसको प्राण गइसकेको पनि छैन, त्यहाँबाट भागेर जान सकेको पनि छैन, तर छटपटाइरहेको छ। त्यो छटपटाइरहेको सर्पलाई देखेर त्यो शिष्यलाई कष्ट भयो। उसले के गर्न थाल्यो? कमिलालाई भगाउन थाल्यो। कमिलालाई भगाउन थाल्दा गुरुजीले भन्नुभयो छोडिदे,
अनि केही नगर्नु भनेर त चेलालाई बोलाएर चौतारीमा बस्नुभयो अनि चौतारीमा बसेर भन्न थाल्नुभयो, हेर भाइ यो यति ठुलो जो सर्प छ नि, यो ठुलो सर्प, यो सर्प को हो तैँले चिनिस्? त्यही माझी हो जसले ती माछा मार्दै थियो। त्यो माछा मार्दै गरेको त्यो व्यक्ति माझी मरेर अहिले सर्प भएर पैदा भयो। अनि यी टोक्दै गरेका यी कमिलाहरू को हुन्? तिनै माछा हुन्। तिनै माछा अहिले यी कमिला बनेर आएका छन्। पहिला यसले खायो, यी माझीले खायो यी माछाहरूलाई। अब अहिले ती माछाहरू कमिला बनेर यसलाई खान आउँदैछन्। हेर्नुहोस् यो प्रकृतिको नियम कस्तो छ। यी साना साना पशुहरू हुन्छ नि, चराचुरुङ्गीहरू, फटाङ्ग्रा, उयो मान्नुहोस् डाङ्ग्रेहरू भए, भँगेराहरू भए, यिनीहरूले के गर्छन्? किराकिरी खान्छन् नि, उडेर किराकिरी खान्छन्। जहिलेसम्म यिनी जीवित छन् तहिलेसम्म तिनले किराकिरी खान्छन्। अनि तिनी मऱ्यो भने फेरि अर्का किराकिरी ल्याएर तिनलाई खान्छ। यी प्रकृतिको नियम हो नि। पहिला त उनले किरा खाए, तिनी मरे भने फेरि पछि ती किराहरू ल्याएर तिनलाई खान्छन्। त्यस्तै यो माझीले के गर्यो? माछा खायो। तिनी माछा अहिले आएर कमिला बनेर के गर्दैछ? यसलाई खाँदैछ। गुरुजीले भन्नुभयो, हेर हाम्रो उपदेश गर्ने काम हो, हाम्रो मारपिट गर्ने, लडाइँ गर्ने, युद्ध गर्ने काम होइन। लडाइँ गर्ने, युद्ध गर्ने, सुरक्षा गर्ने क्षत्रियको काम हो। ब्राह्मणको काम हो उपदेश गर्ने। उपदेशलाई नगरेको होइन। हामीले गलत मार्गमा हिँड्दै थियो, गलत बाटोमा हिँड्दै थियो, यो बाटो त्यसलाई लागि ठिक छैन, यो बाटो छोड्दे भनेर हामीले उपदेश गर्दा पनि उसले मानेन। हामीले के गर्ने? मारिरह्यो। मारेपछि फेरि पछि गऱ्यो, सर्प बन्यो। तिनै माछाहरू आएर अहिले के गर्दैछन्? यसलाई खाँदैछन्। यदि हामीले तैँले यदि कमिलालाई हटाइस् भने फेरि यो कर्मफल भोग्नको लागि फेरि अर्को जन्म लिनुपर्छ। सर्पले त्यो कर्मफल भोग्नको लागि फेरि अर्को जन्म लिनुपर्छ। त्यसकारण यसको कर्मफल भोग्न दे, यसलाई हटाउनु तेरो अधिकार छैन। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। भोग नगरिकन करोड जन्म लिए पनि आफूले गरेका कर्म फल नभोगेसम्म कहिले पनि नष्ट हुँदैन। नाभुक्तम क्षीयते कर्म, भोग नगरेसम्म नष्ट हुँदैन। कल्पकोटि शतैरपि, करोड कर्म कोटि जन्म लिए पनि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। आफूले गरेका कर्म शुभ हुन् अथवा अशुभ कर्म हुन्, त्यसका फल सुख र दुःख त आफूले अवश्य नै भोग्नु नै पर्छ। कुनै पनि माध्यमले भोग्नुपर्छ। त्यसमा यसले पनि भोग्नुपर्छ। फेरि यो सर्पले पनि। तैँले यहाँबाट यसै कमिलाहरूलाई हटाइदिस् भने ठिक छ, अहिले त यसलाई केही सुख होला, तर छटपटिरहेको छ, अधमरा भएको छ। यिनले टोक्यो भने छिटै मर्ला, यिनलाई हटाइदिएछ भने अझ ढिलो मर्छ, अझ छटपटिनुपर्छ यसलाई। अहिले पनि वेदना अनि फेरि पछि गएर पनि यसलाई वेदना हुन्छ। त्यसकारण तेरो बचाउने अधिकार छैन, हिँड भनेर गुरुजीले शिष्यलाई लिएर हिँड्नुभयो। अर्थात् यसबाट के बोध हुन्छ? गरेको कर्मको फल व्यक्तिले आफै भोग्नुपर्छ। अरू कुनै व्यक्ति आएर बचाउने प्रयास गर्यो भने पनि त्यो कर्मबाट बच्न सक्दैन। बचाए पनि के गर्ने? औषधि ल्याएर खुवाउला, केही उपाय गर्ला। त यस्तो उपाय, जति उपाय गरे पनि यस्ता असाध्य रोगहरू लाग्छन् कि डाक्टर पनि फेल हुन्छ। अनुसन्धान गर्दा गर्दै ठुला ठुला डाक्टरहरू पनि फेल हुन्छन्। त्यो रोगलाई ठिक गर्न सक्दैनन्। त्यो कष्ट भोगेर नै व्यक्ति नष्ट हुनुपर्छ। त्यसकारण हामीले के गर्नु पर्यो? कर्म गर्नको लागि हामी स्वतन्त्र छौँ, फल भोग्नको लागि हामीहरू स्वतन्त्र छैनौँ, परतन्त्र छौँ। कर्म फल भोग्नको लागि तर कर्म गर्नको लागि स्वतन्त्र छौँ हामीहरू। शुभ कर्म गर्ने कि अशुभ कर्म गर्ने परमात्माले हामीलाई विवेक, बुद्धि, शक्ति, सामर्थ्य दिनुभएको छ, मेधा विचार गर्नको लागि। तर हामीले बुझी बुझी गर्छौँ नि। नबुझिकन गरेकोमा त त्यति पाप लाग्दैन, तर दोष त लाग्छ, नलाग्ने होइन। तर ज्ञान भइकन पनि गऱ्यौँ भने त्यहाँ के हुन्छ? पाप त निश्चित लाग्छ। तर जति पनि हामीले शास्त्र निषिद्ध कर्महरू गर्छौँ ती गर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। चोरी गर्नुहुन्न भन्ने पनि थाहा छ। र चोरी गर्ने भनेर फेरि केवल कसैको धन सम्पत्ति उठाएर लाने मात्रै चोरी होइन। मानौँ कुनै शिक्षक छ, विद्यालयमा पढाउन जान्छ, त्यसको पढाउने 5 घण्टा पढाउने त्यसको समय छ भने यदि त्यही 3 घण्टा पढायो भने त्यही चोरी गरौँ नि। अब पहिला जाने बेला ढिलो गर्यो, 10 बजे पुग्नुपर्ने 11 बजे पुग्यो।
अब 11 पुगिसकेपछि भन्छ पछि आउने बेलामा ढिलो आएँ, जाने बेलामा किन ढिलो गर्ने, जाने बेलामा छिटै जाउँ, दुईतिर ढिलो गर्न हुन्न भनेर जाने बेला 1 घण्टा छिटो गयो भने त्यहाँ चोरी भयो। अब पढ्ने विद्यार्थीको पढ्ने कर्तव्य हो, नपढिकन यताउता बदमासी गर्यो भने त्यहाँ पनि चोरी भयो। भोजन पकाउने व्यक्तिको राम्रोसँग भएको सामग्री कसरी राम्रो, कसरी मिठो, कसरी स्वादिष्ट बनाउने भन्ने कर्तव्य हो नि। अब ठिक छ जस्तो बनाइदिए पनि काम चल्छ भनेर पटाङपुटुङ बनायो भने त्यहाँ पनि चोरी भयो। भने आफ्नो कर्तव्यको जसले निर्वाह गर्दैन भने त्यो निर्वाह नगर्नु नै के हो, चोरी हो। कुनै पनि काम हामीले गर्दैछौँ भने पूर्ण मनले गर्यो भने त्यो चोरी होइन, पूर्ण मनले नगरेपछि चोरी हो। चोरी गरिसकेपछि अनि त्यसको फल त फेरि भोग्नु पर्यो। त्यस्तै किसिमले हामीहरूले नि के गर्छौँ, हाम्रा जो नित्य कर्महरू हुन् ती नित्य कर्ममा कति चोरी गर्छौँ भन्नु त। एक माला पुरै जप गर्छौँ भने यदि कुनै दिन अलि ढिलोसम्म सुत्यो, कहीँ जानु छ, बजारतिर कहीँ जानु छ भने हामी खाना छोड्दैनौँ, चिया पकाउन पनि छोड्दैनौँ, भोजन बनाउन पनि छोड्दैनौँ, छोड्छौँ के जप गर्न। हुन्छ कि हुँदैन? छोड्छौँ हामीले के जप गर्न छोड्छौँ, पाठ गर्न छोड्छौँ, तर भोजन बनाउन छोड्दैनौँ। भोजन त नखाने मरिन्न नि एक दिन, तर जप नगरे पनि काम चल्ने भयो, कसैले देखाएको छैन। त्यहाँदेखि के गर्ने, जप गर्न छोडिदियो अनि त्यसपछि के गर्छौँ, अर्को कामको लागि दौडिन्छौँ बाहिरतिर। त्यो चोरी हो कि होइन? तर त्यसलाई हामीले चोरी सोच्दैनौँ, राम्रो काम गरे भन्ने सोच्छौँ। यी अमुक यी चोरीले गर्दा हामीहरूलाई के हुन्छ, त्यही भएर कष्ट आउँछ। कष्ट आउँदा कहिलेकाहीँ व्यक्तिले भन्ने गर्छन्, ओहो सारा संसारमा भएका यति कष्ट सबै मलाई, अरूलाई पनि दिदी हुन्थ्यो अलिअलि, यस्तो पाप त मैले गरे जस्तो त लाग्दैन, जो फल मलाई मिल्दैछ यस्तो पाप त मैले कहिले पनि गरे जस्तो लाग्दैन, तर सारा फल मलाई मिल्छ हुन्छ। त भगवान्का कहिले पनि अन्याय हुँदैन। जसले जो कर्म गर्यो त्यही कर्मको फल त्यसलाई मिल्ने हो, अरूलाई मिल्दैन। कुनै व्यक्ति सभामा मुला खाएर बसेको छ भने त्यो डकार कसलाई आउँछ, मुला खाएकालाई आउँछ कि अर्कोलाई आउँछ? कोही लसुन प्याज खाएर बसेको छ भने त्यो गन्ध कसलाई आउँछ? जसले खाएर बसेको छ त्यसलाई गन्ध आउँछ, अरूलाई त आउँदैन। त्यो कर्म पनि जसले गरेको हो त्यही व्यक्तिलाई फल मिल्छ, कुनै न कुनै माध्यमले मिल्छ, तर हामीलाई थाहा हुँदैन कसरी मिलेको छ। गहना कर्मणो गति, कर्मको गति अत्यन्त गहन छ। कहिलेको कहाँको कर्म आएर, चित्रगुप्तको बही खाता एकदम ठुलो छ, खुब लेखेर राखेको हुन्छ, छेडछेडमा हामीले भन्छौँ कसैले देखाएको छैन, ठिक छ केही छैन भनेर उठाएर लिएर हिँड्नु, तर उसले देखाएको छ, उसले लेखेर राखेको छ, अमुक दिन अमुक समयमा तैँले अमुक पदार्थ यहाँबाट लिएर गएको, यो फल सोध्ने भने उसले बताइदिन्छ। त कर्मको गति अत्यन्त के छ, सूक्ष्म छ, गहन छ, विचार गर्न सकिँदैन। तर त्यो कर्मको फल नभोगेसम्म अरू केही उपाय पनि छैन। त्यसकारण के गर्ने, अब यो विचार हुनसक्छ, शङ्का हुनसक्छ कि कुन कर्म गर्ने कुन कर्म नगर्ने भन्ने कुरो निर्णय हामीले कसरी गरौँ त भन्ने शङ्का हुनसक्छ। के गर्ने के नगर्ने, भगवान्ले त्यही भएर भनिदिनु भएको छ गीतामा, तस्मात् शास्त्रम प्रमाणम ते कार्य व्यवस्थित। कार्य र अकार्यको लागि के गर्ने के नगर्ने भन्नको लागि प्रमाण हाम्रो के हो, शास्त्र। शास्त्रमा जो बताइएको छ त्यो गरौँ। अब फेरि यो पनि के छ भन्छ, हामीले शास्त्र पढ्नै जान्दैनौँ, शास्त्र त संस्कृतमा लेखेको छ, हामीले पढ्नै जान्दैनौँ, के गर्ने त? त्यही पढ्न जान्दैनौँ भनेर त फेरि गुरुहरू छन्, गुरुकुलहरू छन्, गुरुको आएर के गर्ने, सत्सङ्ग गर्ने, के गर्ने के नगर्ने भन्ने कुरो निर्णय गर्ने। के शास्त्र पढ्न पर्यो भन्छन् नि त समाजमा, कि आफूले जान्न पर्यो कि भनेको मान्नु पर्यो भने जस्तो, कि शास्त्र पढ्नु पर्यो आफूले जान्नु पर्यो, नजाने के गर्नु पर्यो भनेको मान्नु पर्यो। त्यस कारण के गर्ने, मनलाई बाहिर नगुमाउने प्रयास गर्नु पर्यो, तर मान्दैन यो। चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम। मन त कस्तो छ, एकैछिन पनि बस्न चाहँदैन, यहाँ छ भनौँ फुर्र कहाँ पुग्छ थाहै हुँदैन। त्यसलाई के गर्नु पर्यो, निरोध गर्नु पर्यो। त्यो निरोध नभएसम्म हृदय पुण्डरीकमा, हृदय कमलमा विद्यमान भएको सच्चिदानन्द स्वरूपको अनुभव हुन सक्दैन। जहिलेसम्म सच्चिदानन्द स्वरूपको अनुभव हुन सक्दैन, व्यक्ति स्वस्थ पनि हुँदैन, शान्त पनि हुँदैन। स्वस्थ र शान्त हुनुको लागि के गर्नु पर्यो, व्यक्ति आफ्नो घरमा जानु पर्यो नि। यात्रा गर्दा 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 जति सुखी सुविधा होस्, सुख होस्, अनेक प्रकारका साधनहरू हुन्, तर व्यक्तिलाई शान्ति आउँदैन।
कहीँ गएर घुमे पनि के गर्छ व्यक्तिले आफ्नै घर याद गर्छ। घरमा पुग्यो भने फेरि आरामले सुत्छ, कुरा लाग्दै थकाइ पुरा भयो। घर नपुगुन्जेली उसलाई त्यति आराम हुँदैन। यात्रामा अनुभव गर्नुभएको होला नि, कहीँ पनि यात्रामा जाँदा सुविधा पनि छ, सामग्रीहरू पनि छन्, त्यसको केही कमी छैन, तर घरमा जो आनन्द आउने त्यो आनन्द आउँदैन। त्यो घर भनेको के त भन्दा आफ्नो स्वरूप। त्यो आफ्नो स्वरूप भनेको के हामीले प्रत्येक दिन अनुभव गर्छौँ कहाँ? सुसुप्ति अवस्थामा। त्यही वास्तविक घर। जागृत अवस्थामा पनि अनेक प्रकारका व्यक्तिहरूसँग पदार्थहरूसँग सम्बन्ध हुन्छ, आनन्द आउँदैन। स्वप्न अवस्थामा पनि अमुक अमुक ठाउँमा अनेक ठाउँमा पुगिएको हुन्छ, त्यो बेला पनि आनन्द आउँदैन। तर सुसुप्ति काले सकलै मिलिने, सुसुप्ति अवस्थामा सम्पूर्ण विलीन भएका हुन्छ। यो मेरो के हो कसो हो केही मतलब छैन। तर त्यही अवस्थामा कुनै आत्मीय व्यक्ति पनि आएको छैन, कुनै खाने पिउने राम्रो पदार्थको प्राप्ति पनि भएको छैन। त्यो अवस्थामा पनि व्यक्तिलाई के हुन्छ? आनन्दको अनुभव हुन्छ। त्यही आनन्दको त्यो त क्षणिक भयो, केही समयलाई आउँछ। त्यसैको दीर्घकालीन नैरन्तर्य के गर्नु पर्यो? चिन्तन गर्नु पर्यो। त्यस्तै किसिमको होस् त्यो आनन्द रूप नै के हो त भन्दा त्यो मोक्ष स्वरूपको आनन्द चखाउनको लागि सुसुप्ति हो अरे। मोक्ष स्वरूप सुखको आनन्द चखाउनको लागि सुसुप्ति हो। तो सुसुप्तिमा के हुन्छ? व्यक्ति आरामले सुत्छ। सुखेन अहम अस्वाप्सम न किञ्चित अवेदिसम। उठेर के भन्छ उसले? म एकदम सुखपूर्वक सुतेँ, आज मैले केही पनि थाहा पाइनँ। राम्रो निदा आएन भनिन्छ नि। निदा आएन भने कहिले काहीँ झटपटी हुन्छ। बेलुका उठ्यो, घन्टामा उठाएछ, घडी हेरेछ, कतिखेर उज्यालो होला के होला भनेर। अझ त्यो बेला भने अझ दाँत दुख्यो भने दाँत दुख्नुपर्छ। अनि त्यसपछि कतिखेर उज्यालो होला र डाक्टर कहाँ जाउँला, औषधि खाउँला। त्यो रात यति लामो हुन्छ, यति लामो हुन्छ कि कल्पनै नगर्नुहोस्। तर आरामले निदा आयो भने थाहै हुँदैन अरे कति छिटो भयो। त्यस कारण त्यो प्रलय अवस्थामा, सुसुप्ति अवस्थामा व्यक्तिले आफ्नो स्वरूपमा स्थित हुन्छ। त्यही वास्तविक के सुख हो। अर्थात् इन्द्रियहरू आफ्नो आफ्नो विषयबाट निवृत्त भएर आफ्नो आफ्नो स्थानमा आएर बसे भने, आफ्नो घरमा आएर बसे भने अनि बल्ल व्यक्ति के हुन्छ? सुखी हुन्छ, स्वस्थ हुन्छ। कारण बाहिर घुम्न के गर्नु पर्यो? अब निषेध गर्नु पर्यो। बाहिर नघुमेर भित्रै बस्ने। सशिव सच्चिदानन्द सोन्वेष्टव्यो मुमुक्षुभि सविजिज्ञासितव्यश्च बिना संकोचमास्तिका। संकोच नगरिकन के गर्ने? सच्चित आनन्द स्वरूप परमात्माको अन्वेषण गर्ने। कसले? मुमुक्षुले। मुमुक्षु हो, मोक्षलाई प्राप्त गर्ने इच्छा गर्छ भने त्यसले। जसलाई मोक्षलाई प्राप्त गर्ने इच्छा छैन भने त्यसले त फेरि अन्वेषण गर्नै सक्दैन, उसले अनुसन्धान गर्नै सक्दैन। त्यसले जसलाई मोक्षको यति बढी इच्छा छ भने आगोमा डढेको तातोले पोलेको व्यक्ति अनि दौडेर कहाँ जान चाहन्छ? जलराशि। तालामा गएर छलाङ लगाउँछ, छलाङ लगायो भने उसलाई शान्ति हुन्छ। त्यस्तै किसिमले संसार रूपी अग्निमा, दावानलमा सन्तप्त भएको प्राणीले आएर वेदान्त रूपी तालामा के गर्नु पर्यो? डुब्की लगाउनु पर्यो। डुब्की लगाएर आत्म सम्बन्धी श्रवण मनन निधिध्यासन गर्नु पर्यो। यो मलमपट्टी हो। यो श्रवण मनन निधिध्यासन आएर त्यो मलमपट्टी गर्ने भने अनि बल्ल त्यो संसार रूपी अग्निले सन्तप्त भएको प्राणीलाई के हुन्छ? सुख हुन्छ, आनन्द आउँछ। त्यो कसबाट सन्तप्त भएको छ त भन्दा हिजो नि प्रसङ्ग आएको थियो। मोहम जहि महामृत्युम देहदार सुतादिषु यम जित्वा मुनयो यान्ति तद्विष्णोः परमं पदम। विवेक चूडामणिमा बताउनुभएको छ भगवान शङ्कराचार्यले। मोहम जहि, तो मोहलाई त्याग गर। जहि भनेको वाहक त्यागे, त्याग गर मोहलाई। मोहम जहि, किन त्याग गर्ने मोहलाई? के हो त्यो? त्यसले के बिगार्छ? महामृत्युम, त्यो मृत्यु मात्रै होइन, मोह त के हो? महामृत्यु। अब कहाँबाट मोह नगर, कहाँ मोह नगर्ने त? कहाँबाट त्याग गर्ने मोहलाई? देह दार सुतादिषु। सबैभन्दा पहिला त देहमा मोह हुन्छ। देहमा भएको मोहलाई पनि के गर्ने? परित्याग गर्ने। शरीरमा आत्मबुद्धि हुन्छ नि, म हुँ भने त्यसलाई मुमुक्षु भयो। मुमुक्षुको बारेमा चर्चा हो, अरूको बारेमा होइन। मुमुक्षुले यसो गर्ने हो। देहदार, पत्नीमा, पत्नीलाई पतिमा,
जो मोह छ त्यो मोहलाई पनि परित्याग गर्ने। बन्धन त एक्लै त हुँदैन नि, बाँध्ने गाँठो कहाँ पर्छ, दुईवटा भयो भने बल्ल पर्छ गाँठो, एउटामा त हुँदैन। सम्बन्ध पनि एउटामा हुँदैन, दुईवटामा मात्रै सम्बन्ध हुन्छ। सुतादिसु पुत्रहरूमा, पुत्र भन्दा नि अझ पौत्रमा हुन्छ अरे। पुत्र त मूल भयो, पौत्र ब्याज। मूलको भन्दा ब्याज, साउको भन्दा ब्याजको माया भने जस्तो त्यो पुत्रमा भन्दा पौत्रमा अझ के हुन्छ, मोह हुन्छ। त्यसकारण के गर्ने, देहदार सुतादिसु पुत्र पौत्रहरूमा जो मोह छ त्यो मोहलाई के गर्ने, परित्याग गर्ने। यही कुरो उहाँ गोकर्णजीले पनि भन्नुभएको थियो नि आत्मदेव ब्राह्मणलाई। आत्मदेव ब्राह्मण छटपटिएर पहिला छोरो नभएर मर्न हिँड्नु भएको थियो, आत्महत्या गर्छु भनेर जङ्गलमा जानुभयो। रोइरहेको व्यक्तिलाई देखेर नारदजीले ओहो यसलाई के कष्ट भएछ, यसको उद्धार गर्नु पर्यो भनेर जानुभयो। के भयो भनेर सोध्न, के भयो भनेर सोध्न जाँदा त ल नारदजी फस्नुभयो। अब हजुर सन्यासी हो, त्रिकालदर्शी हो, देवर्षि हो, हजुरलाई पुरै थाहा छ, यदि मलाई पुत्र दिने भए दिनुहोस्, नभएमा मर्छु। हजुरमा यति योग्यता छ, हजुरले पुत्र दिन सक्नुहुन्छ, कहीँ कसैलाई के कष्ट छ कल्याण गरौँ सोधौँ भनेर गएको त म त फसेँ। अब नारदजी चिन्ता पर्नुभयो। दिउँ भने पनि यसको प्रारब्धमा छैन, नदिउँ भने तेरो अगाडि मर्छु भन्छ, ब्रह्महत्याको भागी मै पनि। अब के गरौँ, यसो कल्पना गरेर सोचेर उहाँले के गर्नुभयो, यो दुष्टबाट छुटकारा पाउनु नै राम्रो भनेर उहाँले के गर्नुभयो, फल दिनुभयो। फल दिइसकेपछि आत्मदेव ब्राह्मणलाई के भन्नुभयो उहाँले, यो लगेर पत्नीलाई दिनु, अमुक अमुक व्रत गर्न भन्नु, दिनमा एक पटक मात्रै भोजन गर्नु, 1 वर्षसम्म अथवा 9 महिनासम्म अमुक व्रत पालन गर्यौ भने तिम्रो निर्मल विद्वान छोरो उत्पन्न हुनेछ भनेर नारदले दिनुभयो। अब आत्मदेव ब्राह्मणले लिएर गए घरमा, लिएर गइसकेपछि उनलाई त अब यताउता व्यवहारमा जानु थियो। धुम्दिलीलाई लिएर दिइसकेपछि धुम्दिलीले ल फल खानु, अमुक अमुक व्रत पालन गर्नु, त्यसपछि गएर छोरो हुन्छ भनेर सबै कथा त हजुरलाई थाहा छँदैछ भनिसकेपछि धुम्दिलीले फल खाइनन्। नखाइसकेपछि तर्क वितर्क गर्दै ओहो मैले फल खाएँ भने मेरो गर्व हुन्छ, गर्व भयो भने घरको काम गर्न सक्दिनँ, घरको काम गर्न नसकी कहिले आएर काम गर्दिनी, अनेक प्रकारका वितर्कहरू। यदि गर्व रहिहाल्यो, गर्व कोही उत्पन्न भयो, टेढो मेढो भयो भने म मर्छु, अथवा गर्व रह्यो अशक्त हुन्छु, गाउँमा कहीँ आगो लाग्यो भने मेरो घरमा पनि आगो लाग्ला, सबै त दौडेर भाग्लान् बस्लान्, म गर्भिणी भएँ भने भाग्न सक्दिनँ, म त्यसै मर्ने भएँ। अमुक प्रकारका वितर्कहरू कुतर्कहरू गरेर धुम्दुलीले फल खाइदिन्। नखाइसकेपछि त्यो फल गाईलाई खुवाइयो, फेरि आएर बहिनीले छोरो दिन धुन्धुकारी भयो। धुन्धुकारी भएपछि त्यो फल गाईलाई लगेर दियो, बहिनीले बुद्धि लगाएर ठिक छ त्यो योगीले दिएको फल सार्थक हो कि होइन, सफल हो कि होइन, यसको परीक्षा गर्न गाईलाई लगेर खुवाउँ भनेर गाईलाई खुवाउँदा गाईबाट के भयो, गोकर्ण उत्पन्न भयो। त्यो गोकर्ण उत्पन्न भएपछि अन्तिममा गएर गोकर्णस्तु महाज्ञानी धुन्धुकारी महाखल। गोकर्ण के भयो, एगम क्रमले बढ्दै बढ्दै गएर ज्ञानी भए, धुन्धुकारी मूर्ख भयो, घरमा आमालाई बुवालाई सबैलाई पिताजीलाई कष्ट दिन थाल्यो। अनि कष्टबाट परेशान भएर अहिले गएर के भन्दैछन् आत्मदेव ब्राह्मणले, यस्तो छोरो हुनुभन्दा त बरु नहुन ठिक थियो। अब पहिला पनि हेर्नुहोस् आत्मदेव ब्राह्मण मर्न हिँडेका थिए छोरो नभएर, अब अहिले पनि आत्मदेव ब्राह्मण मर्न हिँड्दैछन् के भएर, छोरो भएर। किन छोरो छ र म मर्न जाँदैछु, त्यसकारण त्यो कष्ट दिने जो दुःख दिने छोरो त्यसमा के गर्नु पर्यो, मोहलाई परित्याग गर्नु पर्यो परेन। गोकर्णले आएर भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, यी तपाईँकी पत्नी पनि होइन, यी तपाईँका छोरो पनि होइन, म पनि छोरो होइन, यो त हाम्रो अहिले आएको केवलको भर्खरको सम्बन्ध हो, न पहिला थियो न पछि रहन्छ। यसमा भएको मोहलाई हजुरले के गर्नुहोस्, छोडिदिनुहोस्। छोडेर देहेस्थि मांस रुधिरे भीमतिम त्यजत्वम जाया सुतादिषु सदा ममताम विमुञ्च पश्या निशम जगदिदम क्षणभङ्गुनिष्ठ वैराग्य राग रसिको भावभक्तिनिष्ठ। यो देह अस्थि मांसको यो पिण्ड जो हो नि, यसलाई तपाईँले पत्नी भन्नुभएको छ, पुत्र भन्नुभएको छ, यसमा जो हजुरको जो मोह छ यो मोहलाई के गर्नुहोस्, छोडिदिनुहोस्। देहेस्थि मांस रुधिरे अभिमतिम त्यज, कहाँ, जाया सुतादिषु सदा ममताम विमुञ्च। जाया पत्नी सुता आदिमा जो ममता छ, मोह छ, त्यो मोहलाई के गर्नुहोस् हजुरले, परित्याग गरिदिनुहोस्। पश्या निदम क्षणनिशम क्षणभङ्गुनिष्ठ, यो सम्पूर्ण संसार कस्तो छ, क्षणभङ्गुर छ। यस्तो हेरेर सदा सर्वदा के गर्नुहोस्, वैराग्य राग रसिको भव, वैराग्य रूपी रागको रसिक बन्नुहोस्। तपाईँ
भाव भक्तिनिष्ठ, भक्तिमा गएर निष्ठ हुनुहोस्। यहाँबाट अब छोडिदिनुहोस्, यसलाई जङ्गलमा जानुहोस्। जङ्गलमा गएर के गर्नु, श्रीमद् भागवतको 10औं स्कन्धको पाठ गरेर जङ्गलमा बस्नुहोस्, हजुरको कल्याण हुन्छ भनेर गोकर्णले उपदेश दिइसकेपछि आत्मदेव ब्राह्मण जङ्गलमा गएर बसे, उनको कल्याण भयो। उनी त ज्ञानी थिए नि, द्वितीय इव भास्कर भन्ने आउँछ, द्वितीय सूर्य थिए, तेजस्वी थिए, विद्वान थिए, वेद पुराणहरू वेदाङ्गहरूलाई जान्ने थिए उनी। त्यस कारण उनको त कल्याण भयो। तर यता धुन्धुलीको के भयो बिचरा, धुन्धुकारले परेशान गऱ्यो, परेशान गरेपछि केही उपाय नलाएर राति गएर कुवामा आम फालेर मरे। जसले सत्सङ्ग गरेको छ भने त्यसको के हुन्छ, उत्तरार्थ पनि सफल हुन्छ। जसले सत्सङ्ग गरेको छैन, धुन्धुलीको त के थियो, झगडा मात्र, कलह प्रिय, कसरी कुन निमित्तले झगडा गर्ने, झगडा नगरेसम्म त खाएकै नबस्ने अरे। त झगडा प्रिय भयो कि अन्तिममा गएर के भयो, कुवामा गएर मर्नु पर्यो। अनि सत्सङ्ग गरेको आत्मदेव ब्राह्मणको के भयो, कल्याण भयो। त्यस कारण अब हामीहरू के गर्ने, कुवामा जाने कि आत्मतत्त्वलाई साक्षात्कार गर्न जाने? आत्मतत्त्वलाई साक्षात्कार गर्न जाने भने के गर्न पर्यो, मोहम जहि महामृत्युम देहदार सुतादिषु, सम्पूर्णमा जो मोह छ त्यो मोहलाई परित्याग गरेर के गर्ने, मुनिहरूले जुन तत्त्वको बारेमा चिन्तन गरे, मनन गरे, अनुसन्धान गरे, त्यो तत्त्वमा चिन्तन गर्दै तद् विष्णोः परमं पदम, त्यो विष्णुको परम पदलाई प्राप्त गर्ने। त्यो परम पदलाई प्राप्त गर्नको लागि के गर्नु पर्यो, ब्रह्मगीता सुन्नु पर्यो। अब ब्रह्मगीता सुनेर सच्चित आनन्द स्वरूप परमात्माको अनुभूति गरेर आफ्नो स्वरूपमा स्थित भएर स्वस्थ भएर बस्नु पर्यो। त्यसकारण सच्चित आनन्द स्वरूप परमात्माको चिन्तन गर्दै आफ्नो स्वरूपमा स्थित हुने। ओम पूर्णमदः पूर्णमिदं पूर्ण